साथीहरु तपाईहरुलाई फेरि पनि यसमा स्वागत छ आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई IME पिको एउटा अफरको बारेमा बताउँछु जसमा तपाईहरुले अहिले सम्म पनि यसमा अकाउन्ट क्रिएट गर्नु भएको छैन भने यसमा तपाईहरुले अकाउन्ट क्रिएट गरेपछि 25 रुपैयाँ पाउन सक्नुहुन्छ साथसाथै तपाईहरु यसमा रेफरल एन अर्न पनि गर्न सक्नुहुन्छ कसरी सबै कुरा जान्नको लागि भिडियो हेर्दै गर्नु होला मैले चाहिँ डिस्क्रिप्सनमा एप लिंक भनेर दिएको छु त्यहाँबाट तपाईहरुले एप लिंकमा क्लिक गर्नुहोस् एप लिंकमा क्लिक गरेपछि तपाईहरुको मोबाइलको प्ले स्टोर ओपन हुन्छ प्ले स्टोरको अघि तपाईहरुको अघि IME एप आउँछ यो एपलाई तपाईहरुले सिम्पल इन्स्टल गर्नुहोस् अब चाहिँ हामी यसमा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गर्नुभन्दा पहिला चाहिँ तपाईले यसमा रेफरल कोड हालेर अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईहरुले चाहिँ RS25 पाउन सक्नुहुन्छ यसमा अकाउन्ट क्रिएट गरिसकेपछि ओके म चाहिँ तपाईहरुले सबै कुरा बताउँछु फर्स्ट अफ अल हामी यसलाई कन्टीन्यु अथवा यसलाई हामी ओपन गरौँ ओपनमा क्लिक गरिसकेपछि हामीले सरी हामीले चाहिँ अब यहाँ गेट स्टार्टमा क्लिक गरौँ त्यसपछि यहाँ मोबाइल नम्बर भनेको छ सो तपाईहरुले युज गर्ने मोबाइल नम्बर दिनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस् नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा ओटिपी कोड पठाइएको छ भनेको छ सो तपाईहरु एकैछिन वेट गर्नुहोस् तपाईहरुकोमा ओटिपी कोड आउँदै छ ओके मेरोमा चाहिँ ओटिपी कोड आइसकेको छ ओटिपी कोड रहेको छ 601827 सो यति गरिसकेपछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुहोस् त्यसपछि तपाईहरुले एउटा पासवर्ड क्रिएट पासवर्ड भनेको छ सो तपाईहरुले एउटा पासवर्ड चाहिँ यसमा दिनुहोस् चाहिँ यहाँ अनजान 123 दिएको छु तपाईहरुले पनि एउटा कुनै दिन सक्नुहुन्छ स्मल लेटर क्यापिटल लेटर स्पेसल क्यारेक्टर सबै कुराहरू मिक्स भएको होस् यति गरिसकेपछि हामी सिम्पल नेक्स्टमा क्लिक गरौँ यति गरिसकेपछि यो इमेल एड्रेस भनेको छ हामीले माथि स्किप भन्ने रहेको छ स्किप गर्न पनि सक्छु इमेल एड्रेसलाई यति गरिसकेपछि फर्स्ट नेम भनेको छ फर्स्ट नेममा तपाईँहरूले आफ्नो फर्स्ट नेम दिनुहोस् मिडल नेम छ भने मिडल नेम दिन सक्नुहुन्छ नत्र तपाईँहरूले लास्ट नेम दिँदा पनि हुन्छ डेट फर्मेट भनेको छ तपाईँहरूले एडीमा भर्नुहुन्छ कि बिएसमा भर्नुहुन्छ यो सिलेक्ट गर्नुहोस् सरी म चाहिँ बिएसमा भर्छु अब तपाईँहरूले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोस् यति गरिसकेपछि तपाईँ मेल फिमेल के हो सिलेक्ट गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस् त्यसपछि ह्याभ अ रेफरल कोड भनेको छ यसमा चाहिँ तपाईँहरूले रेफरल कोड भर्नुपर्ने हुन्छ सिएस 3-1 त्यसपछि 2-7-6-1 यो चाहिँ तपाईँहरूले भर्नुहोस् र यसलाई एप्लाई गर्नुहोस् एप्लाईमा क्लिक गरेपछि एउटा पिन क्रिएट गर्नुको लागि यहाँ भनिसकेको छ सो एउटा एप्लाई पिन हामीले यहाँ क्रिएट गरौँ त्यसपछि सेकेन्डचोटि पनि अर्को पिन क्रिएट गरौँ यति गरेपछि अब चाहिँ हामी आइसकेका छौँ भेरिफाई ना भनेको छ सो हामी फर्स्ट अफ अल यसलाई चाहिँ हामीले स्किप गरौँ यति गरेपछि तपाईँहरूले चाहिँ यहाँ ब्यालेन्सहरू पाउन सक्नुहुन्न अहिले चाहिँ होइन अब चाहिँ तपाईँहरूले के गर्नुपर्छ अब चाहिँ तपाईँहरूले यसमा केवाईसी अपडेट गर्नुपर्ने हुन्छ सो त्यसको लागि तपाईँहरू तल गएर पनि यहाँ तपाईँहरूले केवाईसी अपडेट गर्ने अप्सन पनि भेट्नुहोस् अब चाहिँ तपाईँहरूले यसमा केवाईसी अपडेट गर्नुको लागि माथि तपाईँहरूले प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ कहाँ छ भन्दाखेरि यो माथि टपमा रहेको छ यहाँ टपमा रहेको छ यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ यहाँ अपडेट केवाईसी भन्ने छ यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँहरूको ना फर्स्ट नेम अघि नै भरेको डिटेलहरू छ अब तपाईँहरूले चाहिँ यहाँ अरू कुराहरू भर्दै जानुहोस् तपाईँहरूको फादर नेम म चाहिँ यहाँ त्यत्तिकै लेखिदिएको छु मात्र होइन तपाईँहरूले चाहिँ यो आफ्नो जियो त्यो चाहिँ सेलेक्ट गर्नुहोस् तपाईँहरूको अकुपेसन सेलेक्ट गर्नुहोस् त्यसपछि नेसनालिटी सेलेक्ट गर्नुहोस् नेक्स्टमा क्लिक गर्नुहोस् डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुहोस् त्यसपछि म्युनिसिपालिटी कुन हो त्यो सिलेक्ट गर्नुहोस् होइन त्यसपछि तपाईँहरूको वार्ड नम्बर लेख्दै जानुहोस् नेक्स्ट गर्नुहोस् यति गरिसकेपछि तपाईँहरू अर्को पेजमा रिडाइरेक्ट हुँदै हुनुहुन्छ एकैछिन हामी वेट गरौँ यति गरिसकेपछि तपाईँहरू कुन डकुमेन्ट इन्फोबाट यसमा भेरिफाई गर्न सक्नुहुन्छ भनेको छ यहाँ सिटिजनसिप छ फर्स्टमा सेकेन्डमा ड्राइभिङ लाइसेन्स थर्डमा पासवर्ड अनि फाइभमा रहेको छ नेसनल आइडी कार्ड सो हामी सिटिजनसिपमा क्लिक गरौँ त्यसपछि अब चाहिँ हामीले यसमा सिटिजनसिपको अगाडिको पछाडिको अनि आफ्नो सेल्फी चाहिँ खिचेर यसमा डकुमेन्ट सेन्ड गरिदिइसकेपछि हाम्रो चाहिँ केवाईसी एक दिनभित्रमा अपडेट भइसक्छ त्यसपछि तपाईँहरूले 25 रुपियाँ पाउन सक्नुहुन्छ ओके ठिक छ 25 रुपियाँ पाइसकेपछि त्यसपछि तपाईँहरूले यसमा रेफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँहरू त्यसको लागि माथि प्रोफाइलमा जानुहोस् माथि प्रोफाइलमा गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेफरल एन्ड अर्न RS2525 भन्ने यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तपाईँहरूले आफ्नो रेफरल कोड पाउनुहुन्छ यो रेफरल कोड चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई एकाउन्ट क्रिएट गर्दा यो रेफरल कोड लगाउनु भन्नुभयो भने उनीहरूले जब केवाईसी अपडेट गर्छन् त्यसपछि तपाईँहरू पनि 25 रुपियाँ पाउनुहुन्छ उनीहरूले पनि 25 रुपियाँ पाउनु सक्छन् ओके आजको लागि भिडियो नै यति नै हो नयाँ कुनै पनि भिडियो आइरहेको थिएन त्यही भएर यसको बारेमा बनाउनु बाँकी थियो त्यही भएर बनाइदिया हो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला कुनै पनि केही कुरा सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु भिडियो अहिलेसम्म मेरो साथीमा त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद